of the Town. नमस्कार, म जगदीश खरेल। टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मर्यादित महिनावारीका सन्दर्भमा कुराकानी गर्नेछौँ। यसलाई उत्पादनसँग जोड्नेछौँ, यसलाई वातावरणसँग जोड्नेछौँ, यसलाई दिगो विकाससँग जोड्नेछौँ र यसलाई स्वास्थ्यसँग जोड्नेछौँ, यसलाई सामाजिक सभ्यतासँग पनि जोड्नेछौँ। पछिल्लो समयमा सरकारले महिनावारी हुँदा लगाउने सेनिटरी प्याडको सन्दर्भमा 90% कर छुट गरेर आयात गर्ने भनेर नीति तथा कार्यक्रम तथा बजेट भाषणमा अर्थमन्त्रीज्यूले भन्नुभयो। यसको संसदमा विरोध भयो। सरकारले आयातलाई निरुत्साहित गर्दै निर्यातलाई प्राथमिकता दिने भनिरहेको सन्दर्भमा यत्रो कर छुटले, सेनिटरी प्याडको आयातमा गरिने कर छुटले देशभित्र रहेका उद्योग धन्दा त चौपट हुने भए नि भनेर सांसदहरूले भने र यसको बहस अहिले पनि चलिरहेको छ। साथमा अर्कोतिर सरकारले एउटा राम्रो काम के गरेको छ भनेदेखि विद्यालयका छात्राहरूलाई निशुल्क रूपमा सेनिटरी प्याडको व्यवस्था गरेको छ। यसको गुणस्तरीयतासँग पनि अब प्रश्न गर्नुपर्ने बेला आएको छ। यो राम्रो काम भएको छ सरकारबाट, तर त्यो सेनिटरी प्याड गुणस्तरीय हुनु पर्यो भन्ने अर्को पाटो छ। सँगसँगै अब हामीले मर्यादित महिनावारीको सन्दर्भमा महिला पुरुष हामी जो जति जसरी जहाँ जहाँ आफ्नो क्षेत्रमा छौँ यो बहसलाई अगाडि बढाउनु पर्ने अवस्था पनि छ। यस हिसाबले गर्दाखेरि आजको कार्यक्रम यी सबै कुराहरूमा छुँदै महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लागेको छ। तीनजना महत्त्वपूर्ण व्यक्तिहरू आजको कार्यक्रममा हुनुहुन्छ। म सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णा कुमारी सुवेदी हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद। त्यस्तै गरेर हाम्रो साथमा महिनावारी सम्बन्धी अभियन्ता हुनुहुन्छ गुणराज श्रेष्ठ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा प्याड उत्पादक, विशेष गरेर उहाँलाई उद्योगी व्यवसायी भनौँ, पुनित शारदा हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला सभापतिज्यूबाटै सुरु गरौँ। तपाईँलाई पहिलोचोटि महिनावारी हुँदा तपाईँ जन्मेको ठाउँ, त्यो समाज, त्यो परिवेश, तपाईँले केही गाह्रो साँघुरो अप्ठ्यारो असहजता भोग्नु पर्यो परेन? पर्यो नि। के रह्यो अलिकति थोरै सेयर गर्नुहोस् त। धेरै पर्यो। पहिलो महिनावारी हुँदा त अब पुरुष हेर्नु हुँदैन, देख्नु हुँदैन, सूर्यलाई देख्नु हुँदैन भन्ने थियो। म स्कुलबाट घर आउँदै थिएँ। घर आइसकेपछि मैले बाटामा म आफूलाई थाहा भयो। त्यसपछि मैले चिनेको गाउँले साथीलाई थाहा दिएँ। त्यसपछि त्यो दिइसकेपछि मलाई उहाँकै घरमा भकारी, अब म अट्ने, मेरो अलिकति खुट्टा खुम्च्याएर सुत्ने अट्ने पिँढीमा भकारी बनाएर धान राख्ने भकारीहरू हुन्छन् नि, त्यति बेला खाली भकारीहरू पनि हुन्थे। त्यही भकारीमा पिँढी भन्ने हुन्छ, त्यहाँ चाहिँ मैले कति दिन भने 7 दिन मैले बिताएँ। त्यो अब महिनावारी भएको बेला प्याडको प्रयोग त्यो बेलादेखि अहिलेसम्म के परिवर्तन भयो? त्यति बेला त प्याडको प्रयोगै थिएन, मलाई थाहै थिएन। त्यति बेला फरियाको टालोहरू नै हो, तर त्यति बेला त्यो मलाई थाहा थिएन। फरियाको टालो पनि त्यति बेला लाउने चाहिँ म आफूलाई जानकारी भएन। आज हामीले सेनिटरी प्याड भनेका छौँ। मेरै जीवनमा मैले केही पनि, अब पहिला पाला मैले केही पनि लाइनँ। त्यसपछि बिस्तारै हुँदै गएपछि हामीले घरेलु चाहिँ फरियाका टालाहरू प्रयोग गऱ्यौँ। त्यसपछि फेरि म लास्टमा फेरि सेनिटरी प्याड पनि मैले प्रयोग गरेँ। गुणराज सर, यो चेन्ज जुन परिवर्तन आयो, सभापतिज्यू मान्यज्यूले भन्नुभयो, यसमा डेफिनेटली अब तपाईँ आफू पनि एकदमै लागि पर्नु भएको छ विगत लामो समयदेखि। यत्रो परिवर्तन हुनु सबैमा हामी सबैको लागि खुसी हो, तर यो परिवर्तन हुँदाहुँदै पनि अबका मुद्दाहरू चाहिँ यी हुन् है। यी मुद्दाहरू चाहिँ हामी सबैले क्यारी गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ के छ? हजुर, अब यो परिवर्तन त भएको छ, क्रमिक रूपमा भएको छ, तर अझै पनि यो जुन रफ्तारमा अहिले परिवर्तन हुँदैछ, तर यही रफ्तार चाहिँ मा जाने भनेदेखि अझै 20-30 वर्ष लाग्छ। यो रफ्तारले पुग्दैन। यो रफ्तारलाई हामीले अलिकति छलाङ मार्नुपर्ने देखिन्छ। अब अहिले एउटा केही अध्ययनले के देखाएको छ भने यो महिनावारी भएको बेलामा नेपालमा विभिन्न अध्ययनले के देखाएको छ भने 40भन्दा बढी विभेदहरू अझै पनि महिलाहरूलाई छ। महिनावारी भएको 40भन्दा बढी विभेद, त्यस्तो रेस्ट्रिक्सनहरू, रोकटोकहरू छन्। त्यो ठाउँ अनुसार फरक छ।
टोटलमा जोड्दा 40 किसिमको छ। अब हिमाली क्षेत्रमा अर्को केही खालको रोकथोक होला, मधेसमा केही छ, सुदूरपश्चिममा मध्यपश्चिममा होला, जातिको हिसाबले होला, धर्मको हिसाबले होला, तर रोकथोक चाहिँ सबै ठाउँमा सबै क्षेत्रमा छ। तर टोटल जोड्दाखेरि 40 भन्दा बढी छ। त्यसले भन्दाखेरि चाहिँ अहिलेको समयमा आउँदा पनि अझै पनि 40 भन्दा बढी महिलाहरूलाई महिनावारी भएको जो एकदमै प्राकृतिक यो साइकल हो, त्यस्तो बेला पनि अझ रोकथोक छ भनेपछि यो त महिलालाई अझै पनि हामीले गर्नुपर्ने, अहिले मैले भने छलाङको कुरा, अझै पनि यत्रो 21औं शताब्दीमा आउँदाखेरि पनि त्यो रोकथोक अझै कायम छ। त्यसलाई हामीले चाहिँ निर्मूल पारेर, रोकथोकलाई निर्मूल पारेर कसरी यसलाई चाहिँ महिलाहरूको चाहिँ मर्यादित विषय हो, यसलाई राष्ट्रिय एजेन्डा कसरी बनाउन सकिन्छ। नेपालमा अहिले ठुलो परिवर्तन, पोलिटिकल परिवर्तन भएको छ, तर यो महिनावारलाई पनि कसरी यसलाई राष्ट्रिय एजेन्डा कसरी बनाउन सकिन्छ, राष्ट्रिय बहसको रूपमा कसरी गर्न सकिन्छ भनेर हामी पहिलोको रूपमा लागिरहेछौँ। हाम्रो दर्शकहरूलाई मैले अघि नै पृष्ठभूमिमा पनि भने यो उत्पादनसँग पनि जोडिएको छ। सेनिटरी प्याडको पहुँच आम महिलाहरूमा, छात्राहरूमा सजिलोसँग कसरी पुर्याउन सकिन्छ गुणस्तरीय प्याड भनेर पनि अब बहस चलाउनु पर्ने छ। र अहिले जुन 90% कर छुट दिएर आयात गर्ने चाहिँ नीति सरकारले लिएको छ, यसले नेपालका उद्योग धन्दाहरू, प्याड उत्पादकहरू चाहिँ चौपट हुन्छन्, त्यो सम्बन्धी उद्योग धन्दाहरू चौपट हुन्छन् भनेर संसदमा समेत यसले बहस सृजना गरेको छ र सांसदहरूले पनि यस्ता खालका आवाजहरू उठाउनु भएको छ। यो एकचोटि यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। सभामुख महोदय, बुदा नम्बर 403 मा स्यानिटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट प्रदान गर्ने भनेको, तर केही स्यानिटरी प्याड अनिवार्य रूपमा स्वदेशी उत्पादन खरिद गर्ने व्यवस्था गर्ने कुराले विरोधाभास भएको छ भन्ने मलाई लागेको छ। किनकि आयातमा 90% छुट गरियो भने स्वदेशी उत्पादन कम्पनी विस्थापित हुने खतरा हुन्छ। यसबारेमा पनि सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। गजब के छ भने सम्माननीय सभामुख महोदय, सेनिटरी प्याड कुनै आफ्नो व्यक्ति, यो सरकारको प्रमुख वा सदस्यहरूको कुनै व्यक्तिलाई सेनिटरी प्याड यहाँ ल्याउनका निम्ति स्वदेशी उद्योगलाई थला पार्ने गरी विशेष प्रोभिजन राखिएको छ। यसरी व्यक्ति पोस्ने गरी जुन प्रोभिजन राखिएको छ, जनताको आँखामा छारो हाल्ने, व्यक्ति पोस्ने गरी जुन बजेट आएको छ, यो जनता मार बजेट हो भन्ने अर्को प्रमाण छ। कयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो, स्रोत नखुलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेछन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। सभामुख महोदय, आज एउटा जनआस्था पत्रिकामा एउटा सनसनीपूर्ण समाचारले स्थान पाए। प्रधानमन्त्रीका छोराको दिलचस्पी विदेशी प्याडमा अर्थमन्त्रीसँग भेटघाट र अर्का मन्त्रीको घरमा भन्ने छापिएको एउटा समाचार बहुत चर्चामा आयो। मुलुकमा दर्जनौं सेनिटरी प्याड सञ्चालन गर्ने उद्योगहरू, झन्डै 35 देखि 40 वटा उद्योगहरू छन्, तर 90% आयात भन्सार छुट सहितको व्यवस्था यही बजेट वक्तव्यमा उल्लेख छ। अर्बौंको व्यवसाय दिए बापत अर्थमन्त्री, प्रधानमन्त्री कार्यालयका मन्त्री उमेश श्रेष्ठ र प्रम र आरजु राणाज्यूका सुपुत्र जयवीर देउबाको नाममा उल्लेख गरी जनआस्था पत्रिकाले एउटा समाचार छापेको छ। मलाई लाग्छ बजेट कार्यान्वयनको सबैभन्दा चाँडो कार्यान्वयन हुने यही कुरा हुन्छ जस्तो लाग्छ। यता सेनिटरी प्याडको कुरा गर्दा 90% बाहिरबाट ल्याउने छुट दिएको छ सभामुख महोदय। इन्डक्सन चुलोबाट सेटिङ गरेको देखिन्छ सभामुख महोदय। विद्युतीय सवारी साधनका कुरा गरौँ भने त्यहाँ सेटिङ देखिन्छ सभामुख महोदय। बुदा नम्बर 403 मा स्यानिटरी प्याडको आयातमा लाग्दै आएको भन्सार शुल्क 90% छुट प्रदान गरिनेछ भनिएको छ, तर फेरि पनि स्यानिटाइजर प्याडमा अनिवार्य रूपमा स्वदेशमै उत्पादन खरिद गर्ने व्यवस्था गर्ने कुराहरू यो विरोध भाषा भएको छ। किनकि आयातमा 90% छुट भएपछि स्वदेशमै उत्पादन गर्दा व्यापारीहरू विस्थापित हुन सक्ने पनि मैले यहाँ सम्माननीय सभामुख मार्फतबाट मैले यो जानकारी गराउन लाएँ। सेनिटरी प्याड यो केही घरानाले आयात गर्दा रहेछन्। विगतमा पनि कतिपय चक्लेट ल्याएका कुरामा ठुलो विमति भएको थियो, आलोचना भएको थियो। अहिले हेरेको 6 अरब रुपियाँभन्दा बढी लगानी गरेर नेपालका चाहिँ 35 भन्दा बढी चाहिँ
सेनिटरी प्याड चाहिँ उत्पादन गर्ने कम्पनीहरूले नेपालमा उत्पादन गर्छन् र उनीहरूले थोरै मात्रामा निर्यात शुद्ध गर्न सुरु गरेका छन्। अब तपाईँले 90% फ्री भनेपछि नेपालका ती सबै चाहिँ कारखानाहरूलाई चाहिँ बन्द गरिदिन खोज्या होइन? अनि यसै गरी राष्ट्रिय उद्योग चाहिँ विकास हुन्छ? म पुनित सरसँग जोड्न चाहन्छु। तपाईँको प्याड फ्याक्ट्री छ? हजुर छ। कति उत्पादन गर्नुहुन्छ तपाईँ? हाम्रो उत्पादन क्षमता भनेको वर्षको करिब 20 करोड थानको छ, तर अहिले हामीले उत्पादन करिब त्यसको 25% मात्रै गर्न सकिरहेको छ। किन? नेपाली बजारको माग करिब 30 करोड थानको छ, तर अलमोस्ट 50% भन्दा पनि बेसी आयातित उत्पादनले नै बजार लिएको अवस्था छ। तपाईँको मात्रै 20 करोडको क्षमता? हजुर। अब तपाईँ जस्तो प्याड उत्पादक उद्योगीहरू कति छन् नेपालमा? करिब ठुला साना गरेर 40 वटा उद्योग छन्। तिनले कति उत्पादन गर्छन्? टोटल प्रोडक्सन क्यापासिटी नेपालमा अहिले 90 करोड थानको छ। 90 करोड थान? हजुर। हाम्रो नेपाललाई आवश्यकता चाहिँ 30 करोड? 30 करोड थानको छ भनेपछि 50% भनेको तपाईँहरू सबै 40 वटा उत्पादकहरूकोबाट 15 करोड मात्रै बजार खपत गर्नुभएको छ। तपाईँ भएको छ 15 करोड बराबर त बाहिरबाटै आयात हुन्छ, विदेशबाटै आयात भइराखेको छ। बाहिरबाट आयातित प्याड र नेपालमै उत्पादन भएको प्याडको चाहिँ तपाईँहरूको पैसाको हिसाबले गुणस्तरीयताको हिसाबले के छ अहिलेको अवस्था? नडाटी भन्नुहोस् है। आज नेपाल गुणस्तर चिन्ह आएको करिब नेपालमा 8 महिना भइसक्यो सेनिटरी प्याडको लागि। अलरेडी हाम्रो उत्पादन लगायत 1-2वटा अझै नेपाली उत्पादकहरूले नेपाल गुणस्तर चिन्ह प्राप्त गरिसकेका छन्। यही कुरा यदि भारतका प्रडक्टहरूलाई हेर्ने हो भने भारतमा 1980 मा सेनिटरी प्याडको गुणस्तर कस्तो मानक बनिसकेको थियो त्यो, तर यो 40 वर्षमा एउटा पनि त्यस्तो उत्पादन छैन जसले आइएसआई मार्का त्यहाँ लिएको छ भने गुणस्तरको हिसाबले हामी नै अगाडि छौँ भन्ने कुरा यो कुराले पनि पुष्टि भनेको गुणस्तरमा मतलब आयातित प्याडहरू भन्दा तपाईँहरूको कमी छैन? बिल्कुलै कमी छैन। अनि पैसा नि महँगो होला नि त तपाईँहरूको? हाम्रो जनताले किन्दा त स्वदेशी किन्नुपर्छ भन्ने के छ र उसलाई सस्तो गुणस्तरीय चाहिन्छ? हाम्रो प्याडको एमआरपी को कुरा गर्ने हो भने करिब 10 देखि 15% विदेशी प्याड भन्दा सस्तै छ। सस्तै छ। गुणस्तरको हिसाबमा उनीहरूको भन्दा 1% पनि कम छैन। अब तपाईँहरूलाई चाहिँ यो 90% कर छुटमा अब प्याड आयात गर्न पाउने भनेर सरकारले भनिसकेपछि तपाईँहरू चाहिँ बडो समस्यामा पर्नुभयो भन्ने गुनासो आयो। तपाईँहरूलाई के समस्या पर्दैछ? अब तपाईँहरूको अभिगत के हुँदैछ? तपाईँहरू के भन्न चाहनुहुन्छ? अहिले सरकारले ल्याएको 1.5%, अहिले साबिकमा 15% थियो आयात महसुल फिनिस प्रडक्टमा सेनिटरी प्याडको, त्यसमा 90% छुट हुँदाखेरि त्यो अहिले 1.5% मा झर्न गएको छ। सोही भाषणमा कच्चा पदार्थलाई 1% मा आयात गर्न मिल्ने घोषणा पनि गरिएको छ, तर वास्तविकता के छ भने हाम्रो कतिपय कच्चा पदार्थहरूमा अन्तःशुल्क 5% पनि लाग्छ। ऱ्यापर प्याकेजिङ मेटेरियल आयात गर्दाखेरि हाम्रो भन्सार महसुल चाहिँ 30% छ, त्यसमा पनि थप 5% अन्तःशुल्क पनि छ। यो सबैको हिसाब गर्ने हो भने हाम्रो कच्चा पदार्थ र प्याकेजिङ मेटेरियलमा 8.25% को कर रहेको छ भने तयारी वस्तु आयात गर्दाखेरि 1.5% मात्रै कर छ भने अब हामीले कसरी कम्पिट गर्ने? दोहोरो मार पर्यो, हामीलाई दोहोरो मार परेको छ। हामीले कम्पिट गर्ने अहिले अवस्था के? अब तपाईहरु उद्योग धन्दा बन्दै गर्ने अवस्थामा हो हैन? यसमा पनि अब चलाउन सक्छौं भन्ने? उद्योग धन्दा बन्द गर्दाखेरि बैंकले हामीलाई हाम्रो गाँटी समाउँछ। हामीले रोजगारी दिएका हजारौं जनाले के गर्लान्? उनीहरू पनि सबैको घर चुलो चल्ने अवस्था हुँदैन, सिर्जना हुँदैन, उनीहरू पनि मारमा पर्छन्। हामीले त उद्योग धन्दा चलाउनै पर्छ, घाटामा भए पनि हामीले त्यो बेहोर्नै पर्छ। तर कति दिन घाटा सहने? 3 महिना, 6 महिना, 8 महिना, 12 महिना, त्यस पछाडि त हामीसँग भएको रिसोर्सेस समाप्त भएपछि त अब आफूलाई सम्हाल्ने कि अब आफ्नो उद्योग सम्हाल्ने स्थिति आयो भने त हामी त धराशायी हुन्छौँ। पूर्णा कुमारी सुवेदी मान्यज्यूको तपाईको धारणा के हो?
किन लेखियो यसको बहस भइरहेको छ, छलफल भइरहेको छ संसदमा बहस छलफल भइराखेको छ र यो अन्तर्विरोधी पनि छ। एकातिर चाहिँ कच्चा पदार्थलाई छुट पनि दिने, अर्कोतिर आयातलाई के अरे कर चाहिँ छुट गरिदिने, यो त अन्तर्विरोधी भयो भन्ने बहस पनि चलेको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो विषयमा पुनर्विचार गर्नुपर्छ। नेपाली स्वदेशी उत्पादनलाई चाहिँ स्थान दिने, ग्राह्यता दिने, उनीहरूको स्तर उन्नति गर्ने, उनीहरूको चाहिँ उत्पादक वस्तुलाई चाहिँ वितरण गर्ने हिसाबले हेर्ने हो भनेदेखि त अब तपाईँहरूले भने विषय हामी यत्रो कर चाहिँ आयात मात्रै गरेर त हुँदैन नि त। यही उत्पादन गर्नु पर्यो, यही उत्पादन गरेर निर्यात गर्न सक्नु पर्यो। यो बहस संसदमा अलि चलाउन सकिँदैन मान्नेछु? कम्तीमा आयातलाई निरुत्साहित गरौँ, स्वदेशी उद्योग धन्दा व्यवसायलाई नै प्राथमिकता दिउँ, यो नीति हो। तर व्यवहार पनि कार्यान्वयन, नीति त छ सबै भन्नुहुन्छ क्या तपाईँहरू, व्यवहारमै कार्यान्वयन गर्नु पर्यो, यो बोलेर मात्रै भएन, कार्यान्वयन गरिनुपर्छ। तर यहाँ मैले भने नि कसका कहाँ के स्वार्थ जोडिन्छन् हामीलाई थाहा हुँदैन, तर परिणाममा र व्यवहारमा भोलि त्यो फेरि लुकेर जनताको स्वार्थसँग जोडिनु पर्यो होइन त? हाम्रो चाहिँ के हो मूल मान्यता भनेदेखि जनतालाई सुविधा हुनु पर्यो, जनतालाई सरल सहज तरिकाले उनीहरूको पहुँच चाहिँ हुनु पर्यो जहाँ कहीँ पनि। गुणराज सर, अहिले अब सभापतिज्यूले यति भनिराख्दाखेरि सेनिटरी प्याड त गुणस्तरसँग पनि जोडियो, वातावरणसँग जोडियो होइन? आज अब सभापतिज्यू आफै कृषि, सहकारी, प्राकृतिक स्रोत तथा वातावरण समेत जोडिएको त्यो समितिको सभापति हुनुहुन्छ संसदमा। संसदीय समिति भनेको मिनी पार्लियामेन्ट पनि हो, सानो संसदै हो त्यो, त्यसको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। आज सभापतिज्यू नै यहाँ भएको बेलामा सभापतिज्यू सेनिटरी प्याड यसरी वातावरणसँग जोडिन्छ, यसरी गुणस्तरीयतासँग जोडिन्छ, सभापतिज्यूको भूमिका यो हुनसक्छ, यो गरिदिनु पर्यो भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? एकदमै उचित राम्रो प्रश्न उठाउनु भएको छ। यो प्याडको कुरा गर्दाखेरि यसको लागतको कुरा, आयात र निर्यातको कुरा एउटा इस्यु छ भने अब के देखिन्छ भने नेपालमा प्रत्येक दिन चाहिँ प्याडको खपत कन्जम्सन चाहिँ यो अवेरनेसको कारणले पनि व्यापक बढ्दो छ। उहाँले भन्नुभयो लाखौँले प्रयोग गर्छन्, लाखौँले गर्छन्, करोडौँ प्रोडक्सनहरू हुन्छन्, क्षमता त्यत्रो क्षमता छ, बाहिरबाट आयात लाखौँ करोडौँ सङ्ख्यामा आउँदैछन् र अवेरनेसले गर्दाखेरि चाहिँ नेपालभरि यसको प्रयोग, अघि माननीयजीले भन्नुभयो सुरुमा त त्यस्तो प्याड नै थाहा थिएन, अब उहाँ माननीय स्वयं प्याड प्रयोगकर्तामा आइसक्नु भएको छ भनेपछि यो त अहिले फेरि नेपाल सरकारले 3 वर्ष अगाडि सम्पूर्ण सामुदायिक सरकारी विद्यालयहरूमा निःशुल्क प्याड वितरणको राष्ट्रिय कार्यक्रम ल्याएको छ। भनेपछि यसले त 77 जिल्लामा भएको जति सरकारी विद्यालयहरू छन् त्यो निःशुल्क वितरण भइरहेछ। भनेपछि नेपालमा यसले व्याप्त रूपमा चाहिँ यसको प्रयोग हुने भयो। र अब के देखिन्छ भने दुईवटा कुरा वातावरणसँग जुन अहिले प्याडको प्रयोग छ, प्याड चाहिँ अहिले यो कमर्सियल प्याड भन्छु मैले, त्यो भनेको प्लास्टिक कोटेड, प्लास्टिक जन्य प्याड अहिले जुन बजारमा देखिन्छ त्यो प्लास्टिक जन्य प्लास्टिक भएको प्याड भएको छ। र नेपालको जुन डोमेस्टिक उहाँले अहिले उत्पादन गर्ने क्रममा हुनुहुन्छ त्यो चाहिँ जैविक प्याड जो चाहिँ हामीले माटोमा फाल्दै माटोमा कुहिएर जाने खालको चाहिँ प्रोडक्सन सुरु नेपालमा भएको छ। तर जब बाहिरबाट आउने आयात हुने प्याडहरू चाहिँ त्यो सब जैविक होइनन्, त्यो प्लास्टिक कोटेड प्लास्टिक जन्य प्याडहरू आएको छन्। अब नेपालभरि अवेरनेस हामीले अभियानको क्रममा अवेरनेस बढाउने प्याड युजको हिसाबले त्यसलाई सस्तो बनाउने कोसिस गरेका छौँ। जब सस्तो हुन्छ सबैको त्यसको युजरको सङ्ख्या बढ्छ र बढी महत्त्वपूर्ण त के भने विद्यालयहरूमा 77 जिल्लाको विद्यालयहरूमा यसको प्रयोगकर्ताहरू हत्तै अब बढेको अवस्था छ र त्यसको डिस्पोजल कसरी गर्ने, फाल्ने कसरी, त्यसलाई कसरी फाल्ने भन्ने कुरा चाहिँ कङ्क्रिट त्यसको उपायहरू छ। सभापतिज्यूबाट तपाईँको अपेक्षा के छ? अपेक्षा म पोइन्टमा आउँदैछु। त्यो अब त्यो जुन अब अहिलेसम्म आएको त के भने जैविक अहिलेसम्म प्रयोग भएको छैन। त्यो जैविकको लागत करिब कमर्सियल जुन बजारमा पाइन्छ त्यसको 3 गुणा बढी छ। भनेपछि इन्डिभिजुअलले त किनेर प्रयोग गर्दैन, सस्तै किन्छन्। त्यो सस्तो भनेको प्लास्टिक जन्य प्याड नै हो। अब त्यसलाई चाहिँ हामीले 77 जिल्लामा जुन अब यो व्यापक युजरको सङ्ख्या बढेको छ त्यो बाहिर फाल्ने भनेको अहिले हेर्दाखेरि त जथाभावी घरको बाहिर विद्यालयको बाहिर फाल्ने नै हो। अब त्यो सडेर जानु भनेको जुन प्लास्टिक जन्य प्याड चाहिँ सडेर माटोमा सडेर जानु भनेको करिब 200 वर्ष भन्दा बढी लाग्ने यो के रिसर्चले देखाएको छ। भनेपछि त अब हामीले यो अभियान बढाउने, तर अब प्लास्टिक युजको सङ्ख्या बढाउने, आयात पनि गर्ने र अब त्यो वातावरण हामीले जथाभावी फाल्दाखेरि त्यसले वातावरणलाई यति प्रतिकूल अब प्रभाव पार्ने हो। अब अहिलेसम्म खासै प्रभाव देखेको छैन। अब जुन युजरको सङ्ख्या, अब यो युजरको सङ्ख्या र प्याडको सङ्ख्याको हामीले आकलन गर्न थाल्यो भनेदेखि त्यसको वातावरणलाई हाम्रो भयावह चाहिँ नकारात्मक असर पर्ने देखिन्छ। त्यसो भने माननीयज्यूलाई म यो आजको अपर्च्युनिटीको हिसाबले यसलाई चाहिँ तत्काल चाहिँ केही न केही वातावरण प्रतिकूल कसरी न्यूनीकरण
गर्न सकिन्छ भनेर राष्ट्रिय नीतिको रूपमा बहस गर्नुपर्ने अवस्था चाहिँ आएको देख्छु। के भन्नुहुन्छ यो विषयमा वातावरण मैत्री जो हुनुपर्ने हो त्यो मलाई त के लाग्छ भनेदेखि यो जैविक नै सबभन्दा त जैविक नै होस्। यो प्लास्टिकको एउटा प्रश्न तपाईँलाई सोध्छु कि यसमा बरु कसरी गर्ने? तपाईँको समितिमा मिनी पार्लियामेन्टमा जसको सभापति तपाईँ हुनुहुन्छ यी विषय प्राथमिकतामा पर्दैनन्? महिला सेनिटरी प्याड यसको वातावरणीय प्रभाव र सरकारलाई निर्देशन दिने कुरा छलफलमा बोलाउने कुराहरू गर्नुहुन्छ तपाईँ? हुन्छ। यो विषयमा के हुन्छ भने अझ बढी विषय महिला मन्त्रालयसँग जोडिन्छ, वातावरणसँग मसँग जोडिन्छ। त्यही त वातावरण भने स्वास्थ्यसँग पनि जोडियो। त्यसो हुँदाखेरि यसमा छलफल गर्ने, बहस गर्ने, निर्देशन गर्ने पनि हुन्छ। यो पनि प्रक्रिया छ। ठिक छ, यो करको विषयमा पनि हामी छलफल गरौँला है। तर तपाईँ चाहिँ मान्छेहरूलाई चाहिँ विश्वास दिलाउन सक्नुभयो भनेदेखि त लहरोले पहरो तान्छ। तपाईँहरू एक ठाउँबाट मात्रै नमुनायुक्त चाहिँ उत्पादन गरेर चाहिँ वितरण गर्नुहोस् न, त्यसले अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, अनि त अरू त त्यसै विस्थापित हुन्छ नि। माननीयजीले अलिक यो अपर्च्युनिटी लिनु खोजेँ। अहिलेको माननीयजीले भन्नुभयो अहिलेको समाधान एउटा त आयातको विभिन्न इस्यु छ, त्यसलाई कसरी एउटा इस्यु छँदैछ। अर्को चाहिँ अभियानको क्रमको हिसाबले मैले जोड्न चाहेँ, हामीले प्रयोग गर्नुपर्ने भनेको चाहिँ जैविक प्याड नै हो। अब होइन, जैविक प्याड चाहिँ अब उहाँहरूको क्षमता छ तर कस्ट 3 गुणा बढी भएको हुनाले, कमर्सियलभन्दा 3 गुणा बढी भएको हुनाले उहाँले प्रडक्सन गरे पनि त बजारमा बिक्री हुँदैन होइन। त्यसले गर्दा राज्यको नीति कस्तो हुनु पऱ्यो भने जैविक प्रडक्सन जुन डोमेस्टिक हुन्छ, जैविक प्रडक्सनलाई कसरी त्यसलाई चाहिँ अर्को जुन सामान्य खालको कमर्सियल प्याड छ त्यसको हाराहारीमा कसरी ल्याउन सकिन्छ भन्ने खालको तरिकाले डोमेस्टिक प्रड्युसरलाई चाहिँ एउटा पोलिसीको हिसाबले कसरी लागत कम गर्न सकिन्छ भन्ने हिसाबले एउटा गर्नुपर्ने तत्काल देखिएको छ हजुर होइन। त्यो चाहिँ मास प्रडक्सनलाई। अर्को चाहिँ जुन नेपाल सरकारले निःशुल्क प्याड वितरण विद्यालयमा गरेको छ, त्यो शिक्षा मन्त्रालयले निर्देशिका प्याड वितरण निर्देशिका पनि जारी गरेको छ। त्यसमा जैविक दुईवटा कुरा गर्छ, जैविक प्याड खरिद गर्नुपर्ने, जैविक प्याड भएन भनेदेखि स्थानीय रूपमा जुन रियुजेबल प्याड छ लोकली बनाउने रियुजेबल प्याड पनि खरिद गर्न सक्ने भन्ने प्रावधान छ होइन। तर अहिले त्यो विद्यालयमा वितरण गर्ने चाहिँ फेरि जिम्मा कसो छ भने स्थानीय सरकारको छ, गाउँपालिका र नगरपालिकाको छ। र अहिले विभिन्न पत्र पत्रिकामा र केही अध्ययन गर्दा के देखिएछ भने स्थानीय सरकारले त्यही बजारमा जुन प्राप्त भएको जुन यो प्लास्टिक जन्य जुन प्याड छ त्यही नै खरिद गरेर सम्पूर्ण विद्यालयमा वितरण गरिरहेको अवस्था छ। जबकि हामीसँग पोलिसी पनि छ, निर्देशिका पनि जारी छ, यही किन्ने भनेर तोकिएको पनि छ। तर त्यो चाहिँ के भने स्थानीय रूपमा प्रडक्सन नभएको हुनाले, प्रडक्सन अहिलेसम्म जैविक त नेपालमा छैन, बाहिरबाट पनि आयात भए पनि त्यो जैविक आएको छैन, डोमेस्टिक त छ। तर मैले म सकिहाल्छु हजुर। बरु कमसेकम त्यो त स्थानीय राज्यले खरिद गर्ने हो नि त। राज्यले खरिद गर्नु त 3 गुणा बढी भए पनि राज्यले खरिद गर्नु पर्यो। 1 वर्षको बजेट अहिले अर्थ मन्त्रालयले छुट्याएको विद्यालयको जुन निःशुल्क वितरण छ प्याडको 1.5 अरब रुपियाँ छ। कमसेकम त्यो त राज्यले त त्यो पैसा पनि उपलब्ध छ, त्यो 3 गुणा बढी भयो भने राज्यले त बरु त्यो खरिद गरेर वितरण गर्नु पर्यो नि। तर त्यहाँ स्थानीय सरकार चुकेको अवस्था छ। जब कि वातावरण प्रदूषित हुन्छ र स्वास्थ्यसँग पनि खेलवाड हुन्छ भने त्यस्ता वस्तुहरूको विषयमा छलफल गरेर त्यस्ता वस्तुहरूलाई चाहिँ हामीले कसरी निरुत्साहित गर्ने भन्ने विषय पनि हामी छलफल गरेर जान सक्छौँ। खोइ समितिमा छलफल अलिक गहन ढङ्गले जगदीशजी बल्ल आज त सुरु भएको छ, यो त अनि आजको आजै चाहिँ कसरी हुन्छ? अब त यो बढाउनु पर्यो सभापतिज्यू। त बढाउँला नि त। के भन्दै हुनुहुन्थ्यो तपाईँ? शिक्षा मन्त्रालयले आफ्नो मापदण्डमा जुन सेनिटरी प्याड निःशुल्क बाँड्ने मापदण्ड पनि बनाएको छ त्यसको 12 नम्बर बुँदामा लेखेको छ कि प्याड बायोडिग्रेडेबल र कम्पोस्टेबल हुनुपर्छ भनेर। त्यही कम्पोस्टेबल प्याडको बजेट प्रति प्याकेटको 70 रुपैयाँ प्रति प्याकेटको हाराहारी तोकिएको छ। बहुत दूरगामी सोचले यो मापदण्ड बनाइएको हो। हामीले सरकारले बनायो। हामीले त्यही मापदण्ड हेरेर ल अब यसको लागि यो तयारी गर्नुपर्छ, यो र मेटेरियल ल्याउनुपर्छ भनेर हामीले र मेटेरियल पनि त्यही गुणस्तरको मगायौँ, बायोडिग्रेडेबल गुणस्तरको मगायौँ र माल पनि बनायौँ। अब स्थानीय तहले खरिद गर्दाखेरि 25 रुपैयाँमा पनि एउटा प्याकेट त्यहाँ चाहिँ नि उनीहरूका अफर आएको छ। हाम्रो बायोडिग्रेडेबल सबै 12-13 वटा बुँदालाई सबैलाई चाहिँ नि स्पेसिफिकेसन मिट हुने गरी हाम्रो त 65 रुपियाँ पर्न गयो। जनताले त तपाईँको किन्ने कुरै आएन होइन। यो जनताको कुरा होइन, मैले स्थानीय तहको जुन सरकारको बजेटबाट सरकारको निर्देशनबाट किनिने प्याडको कुरा गर्दैछु।
त्यसमा हाम्रो प्याड कम्पोस्टेबल बायोडिग्रेडेबल प्याडको 65 रुपियाँ कस्ट छ भने नर्मल नन बायोडिग्रेडेबलको 25 रुपियाँको प्याडको कस्ट उनीहरूका दुइटै कस्टिङ आयो क्या। उनीहरूले पैसा उनीहरूले स्पेसिफिकेसनको वास्तै गरेन मान्यज्यू। सरकारले के गरिदियो भनेदेखि तपाईँहरूको उद्योग धन्दा चल्न सक्छ र गुणस्तरीय प्याड आम जनताले पाउन सक्छन्। बिल्कुल। तपाईँको अपेक्षा के हो? हाम्रो अपेक्षा हामीलाई सरकारले आफ्नो स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति सेनिटरी प्याड उद्योगलाई पनि कार्यान्वयन होस्। अरू उद्योगहरूलाई जस्तै सिमेन्ट, डन्डी, खाद्यान्न विभिन्न खालका जुन उद्योगहरू छन् सेम हामीलाई पनि त्यो हामीलाई अहिले काखा पाखा भएको छ कि गुणस्तरीय प्याड प्रयोग गर्नु यसले स्वास्थ्यलाई यो हुन्छ, वातावरण मैत्री प्याड प्रयोग गरौँ भनेर सबै कुरा सरकार र संसदले मात्रै त भन्ने होइन नि सर। वातावरण मैत्री जुन डिस्पोजलको कुरा चाहिँ इन्डिभिजुअललाई चाहिँ खासै महत्त्व हुँदैन रहेछ होइन। तर यो हामी कमसेकम सचेत नागरिक हो नि, सचेत नागरिकलाई यो बायोडिग्रेडेबल हो, जैविक हो, यसले चाहिँ बाहिर वातावरणलाई प्रदूषण पार्दैन भन्ने खालको हामीले चेतना गर्न सक्यो भने सायद त्यो सक्यो भने हैन सर तपाईले त गर्छौँ भन्नु पर्यो। अब अभियन्ता भएपछि अभियान चलाउनु पर्यो। त्यो प्रयास त जारी छ हैन, जारी छ हैन, म सकिहालेँ अब यो अभियान चलाउनुहुन्छ, त्यो जारी छ। जुन सरकारले नै खरिद गर्ने जुन विशेष गरी विद्यालयको लागि सरकारले खरिद गर्ने छ त्यो चाहिँ अब हाम्रो निर्देशिकामा चाहिँ प्रष्टसँगले जैविक नै खरिद गर्ने भनिएको छ भनेदेखि त्यो सरकारले खरिद गर्ने प्रक्रिया खरिद गर्ने काममा पनि त्यो चाहिँ त्यो मापदण्ड अनुसारको खरिद गरिदियो भने पनि यसले हाम्रो सरकारले बनाएको नीति त सरकारले चाहिँ गर्नुपर्छ नि त। मैले अघि भने तपाईहरु चिन्तित हुने कुरो त म कहीँ केही देख्दिनँ। सरकारसँग चाहिँ ल आफ्नो चाहिँ फेरि यस्तो तपाईँलाई म भनिहाल्छु यसमा चाहिँ उहाँहरू चिन्तित हुने कुरा त देखिएन कागजमा मात्रै, फेरि व्यवहारमा त सरकार आफू खुसी हिँड्यो नि त, आफू खुसी हिँड्यो। सरकारले नीति सुन्नु न, नीति नियम जे बनाउँदा सबै लेखेको छ तर सरकारले कार्यान्वयन गर्दैन। होइन कार्यान्वयन गर्ने कुरो त त्यो नीति र व्यवहारमा भर पर्छ क्या। नेपाली महिला र नेपाली उपभोक्ताले गुणस्तरीय सेनिटरी प्याड प्रयोग गर्न पाउनुपर्छ, उसको अधिकार हो, उसको हक हो। नेपालमा आयात भइरहेको प्याडको गुणस्तरको चेक जाँच भएको छैन। नेपालमा सेनिटरी प्याडको गुणस्तर यस्तो हुनुपर्छ भनेर मापदण्ड बनिसकेको छ, मानक बनिसकेको छ। यदि सरकारले चाहन्छ भने सजिलै छ कि नेपाल गुणस्तर चिन्ह प्राप्त सेनिटरी प्याड मात्रै बजारमा बेचबिखन गर्न पाउँछ भन्ने एउटा सानो नै नियम ल्याइदियो भने सबै हाम्रो समस्याहरू सल्भ हुन्छन्। अहिले सेनिटरी प्याड गुणस्तरको हिसाबले होइन, बहुराष्ट्रिय कम्पनीका बहुचर्चित ब्रान्ड इमेजले बिकेका हुन्। उनीहरू महँगा पनि छन्, गुणस्तरको पनि ठेगान छैन, तर उनीहरूको ब्रान्ड भ्याल्यु स्ट्रङ छ। हस्, म धन्यवाद दिन्छु। साहबज्यू केही भन्दै हुनुहुन्थ्यो अनि दुईटा प्रश्न छ तपाईलाई। मैले भन्न खोजेको के भने सरकारले जुन अहिले अन्तर्विरोधी नै भन्छु मैले है, एकातिर चाहिँ आयात प्रतिस्थापन भनेको छ, अर्कोतिर यता सहुलियत पनि भनेको छ र यो अब जैविक चाहिँ लिनुपर्छ, जैविक चाहिँ वितरण गर्नुपर्छ पनि भनेको छ। अर्कोतिर फेरि अर्को आयातलाई पनि प्रोत्साहन दिने खालको जुन आयो, यो एउटा छलफल बहसको विषय बनेको छ। तपाईँले कस्तो क्लियर बुझ्नु भएको छ र बुझाउनु पनि भयो हामीलाई। कुरा यही नै हो। अब व्हाट नेक्स्ट? अब यो तपाईहरुले उत्पादन गर्दै गर्नुस्, बिक्री वितरण गर्दै गर्नुस्, समस्या कहाँ आउँछ त्यसपछि फेरि हामी कहाँ कसरी बसेर छलफल गरेर त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ, फेरि बसेर छलफल गरेर समस्या आइसक्यो हामी धराशायी हुने भयौँ भन्नुभयो उहाँले। के जवाफ? अहिले त्यसरी समस्या आउँदैन। यो विषय छलफलको विषय हुन्छ, संसदीय समितिहरू यसमा चाहिँ छलफल यहाँहरू गर्नुहुन्छ। त्यो त आइहाल्छ नि, बहसको विषय बनेपछि त संसदमा समितिमा आइहाल्छ, नआउने कुरै भएन। तपाईँ त त्यो वातावरण समितिको सभापति, करोडौँ प्याड यसरी आइरहेछ भने मन लाग्दी जताततै छरपष्ट फाल्ने काम नगरौँ। अर्को पुस्तालाई यसले चाहिँ हामीले श्राप दिएको सरह हुन्छ, धिक्कार छ अर्को पुस्ताले भनिराख्दा तपाईँले संसदको समितिमा, तपाईँको समितिभित्र सेनिटरी प्याड र यसले वातावरणमा पार्न सक्ने प्रभावको विषयमा बहस र छलफल चलाउनुहुन्छ तपाईँका मान्य सांसदहरूसँग? यो त एउटा प्रक्रियाबाट यही अधिवेशनमा समितिमा आउँछ, समितिमा आएपछि छलफल चल्छ। त्यही त सभापतिले यो विषयमा नि बहस गरौँ न हामी, यस्तो रहेछ भनेर एउटा बौद्धिक बहस हुन्छ, गर्नुहुन्छ? किन नहुने?
हामी फलोअप गर्छौँ। हुन्छ हुन्छ हुन्छ। यो समय संवाद अनि कुराकानीको लागि म सभापतिज्यूलाई, त्यस्तै गरेर गुणराज सरलाई, त्यस्तै गरेर पुनित सर, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच। Thank you so much for inviting us. Thank you. Talk of the Town.